हेलो सबै साथीहरूलाई जो अहिले यो भिडियोलाई हेरिराख्नु भएको छ। आज म डाइनामिक्सको च्याप्टर 5 प्लेन मोसन अफ रिजिड बडिज भन्ने च्याप्टरबाट डी एलम्बर्ट्स प्रिन्सिपलको विषयमा चर्चा गर्न गइरहेको छु, जसबाट हामीले यस प्रकारको प्रब्लम हामीले सोल्भ गर्न सक्छौँ। त्यसका लागि हामीले पहिला यो प्रिन्सिपल राम्ररी जान्नु पर्छ। यो प्रिन्सिपलले के भन्छ भन्ने हेरौँ। द डी एलम्बर्ट्स प्रिन्सिपल स्टेट्स द्याट द एक्सटर्नल फोर्सेस acting on the rigid body are actually equivalent to the equivalent forces of the various particles forming the body. The external forces acting. Suppose if F1 and F2, F3 and F4 are the external forces which are acting on the rigid body, and G is the centroid of the rigid body. यदि यो फोर्सेसहरू यो बडीमा एक्ट भइराखेको छ भने अनि जी चाहिँ यो बडीको सेन्ट्रोइड छ भने हामीले के गर्न मिल्छ भने यो समिसन एफएक्स इक्वल्स टु एमएक्स बार हामीले लेख्न पाउँछ। यो एमए बार मात्र छ, यसलाई रिजल्भ गरेर एमए बार एक्स एमए बार वाईमा हामीले रिजल्भ गर्न सक्छौँ। अनि समिसन एफवाई इक्वल्स टु एमए वाई बार हुन्छ समिसन एमजेड, मतलब यो जेड भन्दा नि यो सेन्ट्रोइडको अबाउटमा लिइन्छ होइन, त्यो हिसाब सोल्भ गर्ने बेलामा। तर हामीले अहिले जेडको त्यो अबाउटमा छ त्यो मानौँ होइन। एम जेड इक्वल्स टु आइजेड अल्फा बार हुन्छ होइन। अनि यो हामीले प्रिन्सिपलबाट के बुझ्यौँ भने दस अ रिजिड बडी acted upon by your several external forces is equivalent अथवा equivalent to the system of a vector ma बार। हामीले त्यो बुझ्यौँ होइन, यो गरेर एक्सप्रेसन निकालेर पनि हेऱ्यौँ होइन। ड्यू टु द रिजल्टेन्ट फोर्सेस attached at G and a couple I अल्फा। अनि यो कहाँ युजफुल हुन्छ भनेर अब जानौँ। This principle is very useful during the analysis of rigid body. कहाँ यो इम्पोर्टेन्ट युजफुल हुन्छ भने यो एनालाइसिस अफ रिजिड बडी इन अ प्लेन मोसनमा यो प्रिन्सिपल धेरै युजफुल हुन्छ। एनी नम्बर अफ फोर्सेस एक्टिङ अन अ रिजिड बडी क्यान बी रिजल्भ इन्टु अ रिजल्टेन्ट भेक्टर एमए बार। जतिवटा पनि यहाँ फोर्सेसहरू एक्सटर्नल फोर्सेसहरू रिजिड बडीमा एक्ट हुन्छ भने त्यसलाई हामीले रिजल्टेन्ट भेक्टर एमए बारमा हामीले रिजल्भ गर्न सक्छौँ। एन्ड द कपल आई अल्फा वेयर आई इज द मोमेन्ट अफ इनर्सिया दज इट मेक्स द सल्युसन अफ प्रब्लम इजियर। कुनै पनि प्रब्लमको यसले यो प्रिन्सिपलले के गर्छ भने इजियर बनाइदिन्छ। तर त्यो कुन मोसनमा हुनु पर्यो? प्लेन मोसनमा। र कुन बडीमा? रिजिड बडीमा हुनु पर्यो। इट हेल्प्स इन द क्लियर अन्डरस्ट्यान्डिङ एन्ड द बेटर एनालाइसिस अफ द प्रब्लम्स रिलेटेड टु द रिजिड बडी। यस, ओके, सो मुभ फरवर्ड। So equations of the equilibrium are summation fx equals to max bar, summation fy equals to may bar, summation fz equals to maz bar, summation mx equals to ix bar alpha, summation my equals to iy bar alpha, summation mz equals to I bar z into alpha. Now we have questions related to that principle, the principle that is D'Alembert's principle. The question is now, a cord of wrapped around a homogeneous disc of radius
0.5 meter. Radius of the disc is 0.5 meter and the mass is 15 kg. If the cord is pulled upward, with a force T of magnitude 200 Newton, determine A नम्बरमा the acceleration of the center of the disc. Acceleration of the center of the disc. The angular displacement of the disc. And the acceleration of the cord. Acceleration of this cord. So, in this disc, there are two external forces acting. What are they? They are this tangential force and another is weight of this disc. So I have wrote here the external force are weight of the disc and the tangential force using D'Alembert's principle. So मैले यहाँ D'Alembert's प्रिन्सिपल लगाएर यहाँ दुवै फिगरहरू पहिला बनाएको छु मैले यो थ्योरी अनुसार जुन मैले पहिला नै भन्दै छु हैन यही अनुसार मैले यहाँ फिगर बनाएको छु फिगर कसरी बन्यो भने यहाँ यो डिस्क छ हैन यो डिस्क छ जसको सेन्ट्रोइड यो जी छ हैन अनि यो रेडियस आर छ अनि यो टेन्जेन्टियल फोर्स अथवा टेन्जेन्ट फोर्स माथि लागेको छ 200 त्यसको 200 न्युटन छ हैन अनि यो वेट चाहिँ डब्लु छ अनि यो मास चाहिँ वेट इक्वल्स टु एमजी हुन्छ हैन अनि एम भनेको 15 भइहाल्यो अनि जी भनेको 9.81 हुन्छ हैन यो हामी क्याल्कुलेसन गर्दाखेरि यसको भ्यालु निकाल्छौं हैन अनि यो इक्वल्स टु के हुन्छ भने यही त्यो बडी हैन अनि यो बडी चाहिँ मैले यो क्लकवाइजमा लिएको छु अनि यो आई अल्फा भयो कपल हैन यो कपल छ अनि यो अघि मैले थ्योरीमा यस्तो हेराएको थिएँ हैन त्यसलाई नै रिजल्भ गरेर एम ए एक्स बार अनि एम ए वाइ बार भयो हैन यति भयो त्यसपछि ए नम्बरमा के सोधेको थियो हामीलाई द एक्सिलरेसन अफ द सेन्टर अफ द डिस्क यो निकाल्नलाई के गर्नुपर्छ पहिला त्यो बडीमा त्यो डिस्कमा पहिला एक्स कम्पोनेन्ट्सहरु पहिला त्यो सोल्भ गर्नुपर्छ सोल्भिङ फर एक्स कम्पोनेन्ट्स अनि राइट डिरेक्सनमा के गर्ने पोजिटिभ लिने भनेपछि समेसन अफ एफ एक्स इक्वल्स टु एक्स डिरेक्सनमा के छ यो बडीमा समेसन अफ एफ एक्स इक्वल्स टु यो हुन्छ अनि यही गरेको छु हैन अनि यसमा यो बडीमा एक्स डिरेक्सनमा कुनै फोर्स लागेको छैन त्यही भएर यहाँ 0 भएन अनि यहाँ चाहिँ यो बडीमा एक्स डिरेक्सनमा यो छ यो त यो भइ नै हाल्यो अनि 0 इक्वल्स टु एम ए एक्स बार भयो अनि एम उता गएर 0 भइहाल्यो अनि ए एक्स बार इक्वल्स टु 0 भइहाल्यो अब वाइ डिरेक्सनमा त यो बडीमा यो एउटा माथि एक्ट भएको छ फोर्स एउटा डाउनवर्ड एक्ट भएको छ तर हामीले माथिकोलाई पोजिटिभ मान्ने अनि त्यही भएर माथि लागेको चाहिँ टी हो तल लागेको डब्लु हो त्यही भएर टी माइनस डब्लु भयो इक्वल्स टु एम ए वाइ बार भयो अनि टी को भ्यालु चाहिँ 200 छ माइनस एम डब्लु भनेको एमजी एम चाहिँ यहाँ 15 जी भनेको 9.81 एम को एम ए वाइ बार यो एम 15 यहाँ आइसक्यो ए वाइ बार बाँकी बस्यो ए वाइ बार इक्वल्स टु 3.52 मिटर पर सेकेन्ड स्क्वायर यो पोजिटिभ आयो अनि हामीले पोजिटिभ मानेको सही भयो त्यही भएर यो अपवर्ड डिरेक्सनमा भयो अब बी नम्बरमा के सोधेको छ भने द एंगुलर डिस्प्लेसमेन्ट अफ द डिस्क भनेपछि एंगुलर डिस्प्लेसमेन्ट अफ डिस्क चाहिँ यो इक्वेसनबाट निस्किन्छ किनभने यो मोमेन्ट अबाउट जी सेन्ट्रोइड अनि यो क्लकवाइज डिरेक्सनमा पोजिटिभ मानेको अनि त्यो यो कपलसँग इक्वल हुन्छ हैन अनि यो यसको यहाँबाट एउटा फोर्सले मात्र मोमेन्ट दिन्छ किनभने यसको त परपेन्डिकुलर डिस्टेन्स छ यसको छैन किनभने यो जुन पोइन्टमा मैले मोमेन्ट लिएको छु त्यही पोइन्टबाट यो पास भएको छ त्यही भएर यसमा मोमेन्ट हुँदैन तर यसमा परपेन्डिकुलर डिस्टेन्स छ अनि यो टेन्जेन्ट छ भनेपछि यो
क्लकवाइजमै त्यो हुने भयो होइन, त्यही भएर पोजिटिभ भयो अनि टिआर भयो इक्वल्स टु आई बार अल्फा अनि टिआर इक्वल्स टु 1/2 एमआर स्क्वायर इन्टु अल्फा। यहाँ यो कन्डिसनमा डिस्कको लागि के हुन्छ, मोमेन्ट अफ इनर्सिया चाहिँ 1/2 एमआर स्क्वायर हुन्छ। अनि एउटा आर उताको आर एउटा आरसँग कटिसक्यो अनि टी इक्वल्स टु 1/2 एमआर इन्टु अल्फा बाँकी बस्यो। अनि अल्फा इक्वल्स टु यो 2 उता गयो 2t बाई एमआर आयो। देव अल्फा इक्वल्स टु 2 को 2 छँदैछ, टी को भ्यालु 200 छ, बाई एम को भ्यालु 15 छ, अनि आर चाहिँ रेडियस चाहिँ यो रेडियस चाहिँ 0.5 छ 0.5। अनि यो क्यालकुलेट गर्दाखेरि 53.33 रेडियन पर सेकेन्ड स्क्वायर आयो। अनि अघि यसमा रेडियन किनभने यो अल्फा चाहिँ एङ्गुलर एक्सिलरेसन हो, त्यही भएर रेडियन पर सेकेन्ड स्क्वायर आयो। अब सी नम्बरमा के सोधेको छ भने द एक्सिलरेसन अफ द कोड, यो कोडको एक्सिलरेसन कति हुन्छ भनेर सोधेको छ। भनेपछि त्यसको एक्सिलरेसन निकाल्न लागि त्यो एक्सिलरेसन अफ द सेन्टर अफ द डिस्क पहिला थाहा हुनु पर्यो। यो चाहिँ एक्सिलरेसन अफ द सेन्टर अफ द डिस्क हो। अनि त्यसपछि यो चाहिँ एक्सिलरेसन अफ द सेन्टर अफ द डिस्क विथ रेस्पेक्ट टु सेन्ट्रोइड, यो दुइटैलाई जोड्यो भने बल्ल एक्सिलरेसन अफ द कोड आउँछ। भनेपछि यो त हामीले निकालिसक्यो 3.52, यहाँबाट 3.52 निकालेको होइन, यो दुइटैबाट निकाल्ने हो, तर यसको भ्यालु यहाँ 0 आएको हो होइन। अनि यसको 3.52 अनि यो रुट अन्डरमा गऱ्यो भने फेरि त्यो स्क्वायर गरेर रुट अन्डर काटेर फेरि यति नै भ्यालु हुन्छ, त्यही भएर 3.52 मात्र लिएको हामीले। अनि आर अल्फा हुन्छ, आरको भ्यालु 0.5 छ अनि अल्फाको भ्यालु 53.33 हामीले यहाँ निकालेको यो भर्खर। अनि यो दुवैको मल्टिप्लाई गर्दा 26.665 आयो। अनि यो 3.52 यो दुइटालाई जोडेपछि 30.185 आउँछ। यो मिटर पर सेकेन्ड स्क्वायरमा अपवर्ड डिरेक्सनमा एक्ट हुन्छ। भनेपछि यति नै सोधेको हामीले यो निकालिसक्यो। अब म केही कन्डिसन्सहरू भन्न गइरहेको छु, जस्तै अब मोमेन्ट अफ इनर्सिया हामीलाई त डिस्कको लागि यो छ भनेपछि रिङको लागि के हुन्छ होला भने एमआर स्क्वायर हुन्छ, यो 1/2 हुँदैन। सोलिड सेप, यहाँ सोलिड स्फियरको लागि भनेको छ होइन, 2/5 एमआर स्क्वायर हुन्छ। अनि हलो स्फियरको लागि 2/3 एमआर स्क्वायर हुन्छ। फोर रेक्टेङ्गलको लागि m/12 एल स्क्वायर प्लस बी स्क्वायर हुन्छ। रडको लागि ml स्क्वायर/12 हुन्छ। यति हो।